आज मोमोको कुरा गर्नुहुनेछ र किन उहाँले मोमोको कुरा गर्नुहुन्छ, यहाँ कस्तो मोमो पाउँछ भन्ने कुरा उहाँले भनि नै हाल्नुहुनेछ है। हाइजेनिक भएकै कारणले हाइजेनिक कलाकार हामीसँग हुनुहुन्छ, शुद्ध नेपाली परिकारमा भन्दैछ र शुद्ध नेपाली हामीसँग कलाकार हुनुहुन्छ प्रदीप खड्का, यहाँलाई स्वागत छ। र यो सबैभन्दा पहिला मैले सञ्चालक मध्येका शरद सरबाट जाउँ, त्यसपछि प्रदीपजी बोल्नुहुन्छ। थ्याङ्क यू जीवनजी, वेलकम सबैलाई। म मोमोजा टिमबाट म तपाईँहरू सबैलाई स्वागत गर्छु। अनि आज हाम्रो इट्स अ प्लेजर होइन प्रदीप खड्काजी उहाँ आएर हाम्रो यो ब्रान्डलाई यस्तो ओपनिङ दिनुभएको छ होइन। अनि हामीले चाहिँ यो मोमो मजा खास यो कन्सेप्ट मोमो मजा भन्ने कन्सेप्ट चाहिँ के हो भने यो हामीले जति पनि अहिले बजारमा मोमोहरू खान्छौँ जे गर्छौँ तर यो मोमो हाम्रो मोमो मजाको बेसिक ठेगो नै हामीले स्वाद घरको भनेर राखेका छौँ। यसमा हामीले कुनै पनि एमएसजी अजिनोमोटो केही पनि युज गराएको छैनौँ। अहिले सायद अब साथीहरू सबैले टेस्ट गर्नुहुन्छ होइन, हामी फिडब्याक पनि पाउँछौँ। तर यो टिपिकल्ली हामी हेल्थ कन्सियस भएर र टेस्टमा पनि कन्सियसै छौँ, तर बेसिकली चाहिँ हामी हेल्थ एकदम कन्सियस भएर खोलेको छौँ। त्यही भएर यो नो एमएसजी नो अजिनोमोटो सबै भएर यो मोमो मजा चाहिँ एउटा ब्रान्ड एउटा यसको आइडेन्टिटी चाहिँ हामीले यस्तो बनाउन खोजेका छौँ। त्यही भएर हामीले यसको थिम पनि स्वाद घरको, जस्तो घरमा खाँदाखेरि हामीले जस्तो फिल हुन्छ हो त्यस्तो नै फिल आओस् भनेर हामीले खोलेको हो। अब अरू त धेरै नबोलौँ होइन, अब अरू सबै स्वाद गरौँ ल। अब उहाँ प्रदीपजीले के बोल्नुहुन्छ थाहा भइहाल्छ। थ्याङ्क यू सबैजनालाई वेलकम हाम्रो मोमो मजामा। नाम नै एकदम मजेदार छ, मोमो मजा। मैले चाहिँ फोन आएको थियो दाइको, अनि त्यसपछि फोनमा आउन साथ मोमोको हाम्रो आउटलेट चेन आउटलेट रेस्टुरेन्टको कन्सेप्ट छ भनेपछि अनि ठ्याक्कै दिमागमा दुईवटा कुरा आयो। एउटा जोक याद आएको थियो, फर्स्ट अफ अल त हामी नेपालीले के गर्छौँ रे भन्दाखेरि मेन्यू हेरेर लास्टमा चाहिँ मोमै अर्डर गर्ने हो जहाँ गएर पनि भन्ने एकदम पपुलर जोक छ नि होइन। अनि यहाँ त सबभन्दा सजिलो मेन्यू हेर्नु पर्ने, खालि सिधै मोमो अर्डर गर्दै भइहाल्यो होइन। सो त्यही हो, अब मोमोको आउटलेटलाई एन्डोर्स किन गर्ने भन्ने क्वेसन आयो होला होइन। त फर्स्ट अफ अल चाहिँ उहाँले यसलाई यो बिजनेसलाई यो कन्सेप्टलाई कसरी अगाडि लान खोज्दै हुनुहुन्छ भन्ने कुरा म्याटर गर्छ सबैभन्दा पहिला सुरु। अझ मोमो मात्र नभइकन त मलाई के लाग्छ भने चियाको पनि एउटा चेन आउटलेट, कफीको जसरी आउटलेट खुलिरहेको छ चियाको पनि दुई तिनवटा थियो, यसले चाहिँ एउटा अन्टरप्रिनरसिपलाई प्रमोट गर्छ होइन। नेपाली प्रडक्टलाई चाहिँ गल्ली गल्लीमा मोमो त बिग्रिरहेको छ तर एउटा लाइक ब्रान्डको फर्ममा लानलाई चाहिँ कसैले पनि कसैले भन्दा एक दुईवटा अटेम्प्ट त भएको छ होइन। त्यही क्रममा यो पनि एउटा हाम्रो मोमो मजाको पनि यो जुन अटेम्प्ट छ यसमा चाहिँ स्ट्यान्डर्ड कसरी हुन्छ त एउटा युएसपी के हो त, कुनै पनि ब्रान्ड एक्जिस्टिङ अरू प्रडक्ट छँदैछ र अर्को नयाँ प्रडक्ट आउँछ भने उसको युएसपी के हो त, युएसपी भन्नाले युनिक सेलिङ पोइन्ट के हो त होइन। साइडमा पनि पाउन सक्छ यहाँ पनि पाउँछ भने यसको युनिक सेलिङ पोइन्ट चाहिँ के हो त भनेर मैले सोद्धाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि हाम्रो चाहिँ हाइजेनिक एकदम, हामी चाहिँ कसैलाई सुरुमा चाहिँ हुन्छ नि एकदम धेरै त्यो एमएसजी खाने बानी छ त्यस्तो टेस्ट प्रिफर गर्नुहुन्छ भने उहाँको आई डोन्ट नो, तर जो एउटा मोमोको पारखी पनि हुनुहुन्छ, मोमो त अब एक हिसाबले भन्यो नि हाम्रो नेसनल डिस जस्तै नै छ नि त होइन, उस्तै भयो भने त ब्रेकफास्टमा पनि खाइन्छ होला जस्तो भइसक्यो होइन। सो त्यो त्यतिसम्म पपुलर प्रडक्टमा हेल्थ कन्सियस हामी छौँ कि छैनौँ त होइन, मोमो कन्ज्युमरहरू सबैजनाले खान्छौँ हामी बेसिकली होइन। सो त्यो चिजमा उहाँले भनिसकेपछि मलाई के लाग्यो भने यो राइट चिज हो, यो चिज चाहिँ सबैभन्दा पहिला सुरु कन्ज्युमरले चाहिँ बुझ्न जरुरी छ। यसमा चाहिँ एमएसजी एडेड छैन, त्यसपछि अरू अजिनामोटो त्यो अनहेल्दी मिट पनि हुन्छ नि त्यस्तो चिजहरू सबै हामी अभोइड गर्दैछौँ र यो चाहिँ हामी सेन्ट्रल एउटा हाम्रो किचन हुन्छ अथवा त्यसलाई के भन्छ आई डोन्ट नो द टर्म बट होइन त्यो सेन्ट्रल किचनबाट हामी प्रिपेयर गरेर एभ्री डे फ्रेस चिज चाहिँ हाम्रो सबै आउटलेटमा हामी पुऱ्याउँछौँ र त्यो क्वालिटीको अस्योरेन्स गर्छौँ। अल नेपाल हामी 10 वटाभन्दा बढी आउटलेट एक वर्षमा खोल्ने ट्राई गर्दैछ भने चाहिँ ओके दिस इज समथिङ, यसलाई चाहिँ हामीले अडियन्समा पुर्याउन चाहिँ जरुरी छ। म यसमा एसोसिएट हुँदाखेरि चाहिँ मलाई पनि राम्रै हुन्छ होला, एउटा राम्रै मेसेज जान्छ होला भन्ने जस्तो भएर टुडे आम हियर, मोमो मजासँग एसोसिएटेड भएको छु। अनि उहाँले अर्को एउटा के गर्नुभएको छ भने यसमा कुनै पनि त्यस्तो एकदम प्रोफेसनल सेफहरू भन्दा पनि घरको जुन टेस्ट घरको भन्ने कुरा निक्लेको छ नि त्यो त्यो मोरलेस एकदम एक्युरेट पनि छ, किनभने यसको सेफ भन्नुहुन्छ अथवा
अथवा कुक जे भन्नुहुन्छ घरकै आमाहरू होइन जसले चाहिँ एकदम नेवारी टिपिकल मोमो जसले घरमा बनाएर टेस्ट दिनुहुन्छ नि उहाँहरू नै हो यसको चाहिँ सेफ जुन हाम्रो सेन्ट्रल किचन छ त्यहाँको मोमोको त्यो मिन्स लाइक के भन्छ त्यसलाई मिक्सर हुन्छ नि त्यो त्यो बनाउने चाहिँ आमा हजुरआमाहरू भाउजूहरू दिजुहरू नै हो सबै होइन सो मलाई लाग्छ यसको टेस्ट चाहिँ तपाईँहरूले अन्तभन्दा युनिक पाउनुहुन्छ होला र त्यही हो आई अपिल एभ्री वान जसले यो भिडियो हेर्नुहुन्छ जसले मोमो मज्जाको आउटलेटमा देख्नुहुन्छ ट्राई गर्नुहोस् अनि त्यही हो बिजनेस लङ रनमा जानको लागि त अल्टिमेटली प्रडक्ट नै हो जतिसुकै प्रमोसन गरे पनि जेसुकै गरे पनि प्रडक्ट अल्टिमेटली गुड भएन भनेदेखि त त्यो लङ रनमा जाँदैन सो टेस्ट चाहिँ गर्नुहोस् त्यस पछाडि अटोमेटिक तपाईँहरूलाई अब आफ्नो जजमेन्ट त लागिहाल्छ होइन त्यही नै हो थ्याङ्क यू सो मच अरू केही क्युरियोसिटी केही क्वेसन्स भयो भने इन्टरेक्ट गरौँला होइन थ्याङ्क यू सो मच अलिकति निर्देशक तथा पत्रकार ठुलो पर्दा .com का सम्पादक सुब्रत आचार्य मैले नि अलिकति विज्ञापन गरिहालेँ कि बसेको बेला माइक पार्दा मैले चाहिँ अलिकति शुभकामना शब्दहरू हामी चाहन्छौँ लगभग नमस्ते यहाँ सबैलाई प्रदीप भाइ वेलकम छ र विशेष गरी यो मोमो मज्जामा म जोडिनुको पछाडि कारण चाहिँ सरजी जो मेरो आगामी प्रोजेक्ट जुन लास्ट इयरै हुनुपर्थ्यो काम कोभिडको कारणले हामी कति अड्किरहेका छौँ के गरिरहेको वन अफ दि निर्माता उहाँ हुनुहुन्छ त्यो कारणले मोमो मज्जा हाम्रो आफ्नै हो वास्तवमा यो हामी सबै चलचित्रकर्मी नै छौँ यसमा अहिले यो लाइन जुन छ हामी चलचित्रकर्मी नै छौँ त्यो चलचित्रकर्मीहरूको लागि एउटा राम्रो एउटा बिजनेस हुन्छ नि हामी एउटा चलचित्रकर्म मात्र होइन अरू पनि साइड बिजनेसहरू गरिराख्दाखेरि आफूलाई अगाडिसम्म लगिराख्न राम्रो हुन्छ भन्ने एउटा अवधारणा छ शरदजीलाई यसको लागि शुभकामना छ र मैले केही पनि धेरै कुरा बोलिनँ किनभने प्रदीप भाइले धेरै कुरा भनिसक्नु भएको छ शरदजीले भनिसक्नु भएको छ यहाँले थाहा पाइसक्नु भएको छ अब वास्तवमा मोमो खाएपछि मात्र बोल्ने मोमो खाइसकेपछि हामी इन्डिभिजुअल आफै बसेर इन्टरेक्ट गरौँला होइन अनि यहीँ मोमो खाँदै अनि अहिले एकछिन प्रदीप भाइको रियाक्सन हामी लिन्छौँ अनि प्रदीप भाइ थ्याङ्क यू भेरी मच सर्ट टर्म नोटिसमा आइपुग्नु भयो धेरै कुरा जानकारी लिएर आउनु भएको छ यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू ओके पर्सनली कतिको मनपर्छ प्रदीपलाई मोमो चाहिँ यो लकडाउनभरि मोमो खाँदा खाँदा यहाँ अहिले अब चाहिँ कसरी घटाउने पेट लागिसक्यो भन्ने चाहिँ टेन्सन भएको छ तर मलाई एकदम मनपर्छ मोमोको हुन्छ नि साँधेको अनि त्यसपछि जति पनि भेराइटी आउँछ नि मनपर्छ ओके मोमोको भेराइटीको पाँचवटा भेराइटी भनिदिनु नि त मैले थाहा पाएँ अनुसार पहिला सुरु स्टिम अनि त्यसपछिबाट स्टिम चिसो भएपछि त्यसलाई कोथे बनाइदिने जिस्के के अनि त्यस पछाडिबाट त्यो पनि खान भ्याइएन भने त्यसलाई फेरि डिप फ्राइड हानिदिने के भयो फ्राइड भएन अनि त्यसपछिबाट अब त्यो फेरि साँध दिने फ्राई गरिसके पछाडि साँध्ने अनि साँधेपछि फेरि त्यसलाई सी मोमो बनाइदिने पुरै छोड हालेर मैले छैन सरी मैले त्यसरी पकाउनलाई चाहिँ ट्राई गरेको छुइनँ तर घरमा कहिले कहिले त्यस्तो हुन्छ नि सबैजना गेट टुगेदर हुँदाखेरि चाहिँ बन्छ घरमा पनि घरमा हेल्प गराउनु कति कति प्लेट चाहिँ खान सक्नुहुन्छ तपाईँले मैले खान्छु होला 1.5-2 प्लेट त हजुर थ्याङ्क यू अरू केही प्रश्न छ मोमो खाने बेला आउँदैछ आउँदैछ यो चिजमा मैले पनि एक हिसाबले सोचेको त अभियसली हो होइन के हुँदैछ त नेपाली फिल्मको अब कसरी अगाडि जान्छ त भन्ने हिसाबको सोच त आउँछ फिल्मको केसमा चाहिँ कस्तो भयो भने जस्तै इभन रेस्टुरेन्टहरूलाई पनि अलिकति रेस्ट्रिक्टेड थियो तर जब खोल्यो त्यसपछि मान्छेहरू आउन सुरु भयो होइन खोल्नेले खोल्ने आउने आउने भएपछि भइहाल्छ तर फिल्मको केसमा के भयो भने हल खोलेर मान्छे आउँदैन भएन फिल्म प्रड्युसरले फिल्म दिने कि नदिने भन्ने कुरा हुन्छ होइन अब यहाँ चाहिँ तिनवटा पार्टी भइसके पछाडि फिल्म प्रड्युसरले रिस्क कतिको लिने त अब होइन मान्छे कति आउँछ थाहा छैन हलले हल खोलेर अब आफ्नो सर्टेन सी लेभल कस्ट त भइरहेकै हुन्छ अब प्रड्युसरलाई सेफ गरेर लाने कि नलाने होइन अहिलेको केस यस्तो एक त रेगुलर कन्डिसनमा त नेपाली फिल्मको अवस्था गाह्रो भइरहेको बेलामा अहिलेको यस्तो पेन्डेमिकको फेजमा चाहिँ नेपाली फिल्मको प्रड्युसर को होला त यस्तो जसले रिस्क लिएर चाहिँ सुरु गर्छ त होइन सो हल खोल्नु हुँदैन होइन हल त खोल्नुपर्छ तर प्रड्युसर
मान्छेलाई सेभ गरेर कसरी लाने भन्ने एउटा उपाय चाहिँ सोच्नुपर्छ क्या। होइन हामी प्रेमी थ्री दिन रेडी थियौँ, हामीले एक दुईवटा चलचित्र सङ्घ यस्तो निर्मातासँग हामी मिटिङमा पनि गएको, भेटघाट पनि भएको, हामी फिल्म दिन रेडी हो। तर अस्योरेन्स के त, फर्स्ट फिल्म आउँदाखेरि मान्छे आए पनि नआए पनि हामी रिस्क लिन चाहिँ सर्टेन लेभलको रिस्क लिन त रेडी हो होइन। तर अस्योरेन्स चाहिँ के त, कि एउटा फिल्म डुबेपछि अर्को फिल्म बनाउँछु भन्ने आँट गर्नलाई चाहिँ हाम्रो कन्डिसन अलिक गाह्रै छ नि त सबैजनाको, नेपाली फिल्मको प्रड्युसरको पोइन्ट अफ भ्यूबाट हेर्दा होइन। सो प्रड्युसरलाई सेभ गर्नुहुन्छ भने मेरो विचारमा हल खोलेर फिल्म लायो भने मान्छे आउनुहुन्छ। हजुर अभियसली म भन्छु भन्दा त, तर नयाँ फिल्म लाउँदाखेरि त आउनुहोस् भन्दाखेरि उहाँहरूले त मैले पैसा पे गर्ने हो, कसैले आऊ भनेर आउने, नआऊ भन्दा पनि नआउने त होइन। अल्टिमेटली कन्ज्युमर हो, प्रडक्ट हो होइन। प्रडक्ट राम्रो छ भनेदेखि नआउनुहोस् भने पनि आउनुहुन्छ, प्रडक्ट राम्रो छैन भने जतिसुकै बोलाए पनि आउनुहुन्छ। सो अल्टिमेटली अहिले पुरानो फिल्म लाउने केसले चाहिँ अडियन्सहरूलाई आउनुहोस् भन्दैमा एक हिसाबले त यत्रो हुन्छ नि, यो सिचुएसन यति हार्ड सिचुएसन भयो, एक वर्ष जति घरमा थन्किनु भएको छ। अब इन्टरटेन्मेन्ट भनेको यस्तो सेक्टर हो कि बेसिक निड्स पछाडि आउने चिजमा तपाईँले चाहिँ पुरानो फिल्म हेर्नलाई फाइनेन्सियल क्राइसिस जे जस्तो भए पनि हलमा आउनुहोस् पैसा तिर्दिनुहोस् भन्नु चाहिँ कसरी भन्नु होइन। त्यही भएर अब कसरी जाने भन्दा राम्रो फिल्म दिने, अनि अडियन्स चाहिँ जो चाहिँ अब यो मोनोटोनस हुनुहुन्छ, हुन्छ नि एक वर्ष भइसक्यो इन्टरटेन्मेन्टको अप्सन खोजिरहनु भएको छ, उहाँलाई चाहिँ एउटा राम्रो फिल्म दिने, प्रड्युसरलाई सेभ गरेर हल पनि खोल्ने, अनि त्यसपछि अडियन्सलाई पनि अट्र्याक्ट गर्ने बेस्ट वे। एक्ज्याक्टली म भन्थेँ भन्नाले के भन्थेँ भन्नाले, होइन मैले आउनु मन लागि आउनुहोस् मन नलागि आउनुहोस् त भनेकै छैन। तपाईँलाई त्यो फिल्मले अट्र्याक्ट गर्छ भने आउनुहोस्, अट्र्याक्ट गर्दैन भने नआउनुहोस्। किनभने जबरजस्ती हुन्छ नि, फिल्म भनेको मैले मात्र गरेर बन्ने पनि होइन, क्रिएटिभ टिमले मात्र गरेर पनि धेरै हो, ठुलो टिम लाग्छ नि त होइन। अनि कसैको गल्तीले गर्दाखेरि कोही चाहिँ ऊ हुने के भन्छ होला, त्यो शहीद हुने टाइपको होइन, शहीदको त्यो डिस्ट्रेक्सन गर्न खोजेको होइन। तर हुन्छ नि, मैले आउनुहोस् भन्दैमा आएर उहाँहरू चाहिँ डिसपोइन्ट हुनुभयो भने, एकचोटि दुईचोटि हुनुभयो भने त मलाई पनि त लङ रनमा असर गर्छ नि त होइन। सो अहिले अब जस्तै मानौँ, मैले यहाँ अब मोमो मजाको चाहिँ मैले आउनुहोस् भन्छु, आउनु होला रे, अनि यहाँ खाएर चाहिँ घर गएर चाहिँ पुरा यहाँ एसिडिटी के हुन्छ नि, त्यो बिग्रेको मोमो खाएर बिरयानी हुनुभयो भने त मलाई गाली गर्नुहुन्छ नि त होइन। सो मैले जे कुरा एन्डोर्स गर्छु त्यो कुरामा म कन्फिडेन्ट हुन पऱ्यो, फिल्ममा म कन्फिडेन्ट छु भनेदेखि आउनुहोस् खुले, एकदम त्यो खुले आम आउनुहोस् भनेर भन्छु। कन्फिडेन्ट छैन भने तपाईँ आफ्नो विचार गरेर आउनुहोस् भन्छु नि त होइन। प्रेम गीत तिनलाई लिएर चाहिँ म अब हुन्छ नि, डु एन्ड डाईको सिचुएसन थियो भनेदेखि प्रेम गीत थ्रीको लागि चाहिँ अब त्यस्तो कन्डिसनमा छ होइन, जे छ प्रेम गीत थ्री छैन भने अरू केही पनि छैन। यस्तो भयो, अफर त आएको, अब बिचमा चाहिँ गरौँ गरौँ भन्ने भएको थियो, अनि मैले एउटा सानो अपिरेन्स चाहिँ गरेको थिएँ, त्यो कोरोनाको चाहिँ सुनौलो बिहानी भन्ने एउटा थियो। अनि त्यो चाहिँ किन गरेँ भन्दाखेरि, एज अ एक्टर मैले गर्ने के हो त भन्दाखेरि पर्फर्म गर्ने हो होइन। पर्फर्म गर्दाखेरि मैले यस्तो सिचुएसनमा केमा चाहिँ पर्फर्म गर्ने भन्दाखेरि, नआत्तिउँ, भोलिको दिनमा यो चिज फेरि सुध्रिनेछ, सुनौलो बिहानी आउनेछ भनेर एउटा मोटिभेसनल चिज पाएको भएर त्यसमा अपियर भएँ। त्यस पछाडि फेरि अगेन अर्को एउटा यस्तो खालको अप्रोच आयो कि, जुन बेलामा हाम्रो सीमाको इस्युहरू भइरहेको थियो, एकदम इस्यु भइरहेको बेलामा चाहिँ सबजनाले आफ्नो आफ्नो तर्फबाट स्ट्याटस लेख्ने अनेक भइरहेको थियो। त्यतिखेर मैले फेरि जय नेपाल भन्ने एउटा भिडियो सानो फिचरिङको हिसाबले मात्र गरेँ, एज अ एक्टर मैले म्युजिक भिडियो गर्दै नगरेको होइन, गरेको हो तर कमर्सियल हिसाबले होइन, कि एज अ एक्टर, एज अ पर्फर्मर, एज अ आर्टिस्ट के गर्न सक्छु त्यो हिसाबले गरेको हो। कमर्सियल म्युजिक भिडियो मात्रै नगरेको हो, कमर्सियल म्युजिक भिडियो नगर्नुको रिजन चाहिँ एक त हुन्छ नि, हुन्छ अब त्यही हो, धेरैजनासँग चिन्जान छ, एकजनाको भिडियो गरे पछाडि कसलाई नाइ भन्ने, कसलाई हुन्छ भन्ने होइन। हिजो अस्ति पनि फोन आएर थियो, अब तपाईँले गर्नुहुन्न होला यो यस्तो छ भन्ने खालको कुरा भयो, उहाँलाई थाहा छ कि एकजनाको गरे पछाडि मैले अब कसलाई नाइ भन्ने, कसलाई न यस भन्ने। सो मैले त्यही भएर अरू कुनै चिजले होइन कि सबैलाई चित्त नदुखाम भन्ने हिसाबले नगर। तर प्रदीपजी, कुनै पनि म्युजिक भिडियो त तपाईँले कन्टेन्ट हेरेर गर्नुहुन्छ होला, त्यसको स्टोरी हेरेर गर्नुहुन्छ होला, सबैलाई प्रस्तावमा आउने बित्तिकै ओके भन्नुपर्ने त होइन होला। म्युजिक भिडियोको पनि कुरा चाहिँ यस्तो भयो, म्युजिक भिडियोमा अब हजुरको म्युजिक भिडियोको केसमा चाहिँ मलाई एक त गीतको जजमेन्ट छैन जस्तो लाग्छ होइन। मलाई एकदमै मन परेको गीत कमर्सियली चल्दैन,
मैले यसो एक्सपिरियन्स गरेको छु अनि मलाई एकदमै मन नपरेको गीत हिट भइरहेको पनि हुनसक्छ होइन. सो अब मेरो जजमेन्टमा म जुन चिजमा म त्यति त्यसमा दखल राख्दिनँ त्यो चिजमा मैले जज गर्न नसकेर पनि हो एउटा मैले म्युजिक भिडियो गर्न नसकेको सरकी भन्दा यस्तो हुन्छ एज अ एक्टरले पर्फर्म गरेर त्यस्तो स्टारडम कमजोर हुन्छ जस्तो त लाग्दैन होइन. स्टारडम कुन बेला कमजोर हुन्छ भने ऊ व्यक्तिगत जीवनमा उसले गर्ने दिनचर्याको चिजमा उसले चाहिँ इथिकल्ली मोरली इनकरेक्ट चिज गर्छ भने मात्रै उसको स्टारडम कमजोर हुन्छ होला. एज अ एक्टरले पर्फर्म गरेर चाहिँ कमजोर हुन्छ होला जस्तो चाहिँ मलाई लाग्दैन. त्यो चाहिँ अब अफिसियल चिजहरू चाहिँ आसोसिएसनबाटै आउँछ होला मैले अहिले चाहिँ के पनि भनिनँ उहाँको भर्सन. हजुर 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 यस्तो छ त्यो अलिअलि मैले एउटा लुक्स ट्राई गरेको थिएँ त्यो चाहिँ फोटोसुट छ एउटा प्रडक्टको नेगेटिभ एक्सप्रेस भन्ने प्रडक्टको फोटोसुटको लागि चाहिँ गरेको थिएँ. दिनेश दाईको फिल्मको क्यारेक्टरको डिमान्ड अलिक अर्कै छ अलिकति अब भन्नुपर्दाखेरि प्लस टूको केटा जस्तो छ होइन. त्यसको लागि हेमराज दाईको फिल्मको कन्सेप्ट टोटली फाइनल भइसकेको छैन. सो सिक्वेन्समा जाने हो भने पहिला दिनेश दाईको प्रोजेक्ट हुन्छ अनि हेमराज दाईको हुन्छ अनि उद्धुतो हुन्छ होला प्रेम भित्री रिलिज गरेर. हस् थ्याङ्क यू सो मच. अब मोमो खाऊ है. अब मोमो उहाँले खाइसकेपछि भन्नुहुन्छ.